हेलो हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई 30 डे मिनी ब्लग च्यालेन्जको। आज डे 4 मा आज हेर्दा हेर्दै डे 4 पनि भएछ। 4 डे हो कि डे 4 हो। अनि आजको मिनी ब्लगको सुरुवात चाहिँ मैले पोछा गर्नबाट गरेँ। पोछा चाहिँ म सधैँ लाउँछु तर देखाउँदिनँ के कति देखाउने एउटै काम भनेर। अनि एउटा हाम्रो सानो पहाडी पनि छ नि त, अनि त्यसको पनि गोबर सोबर सोरेर पराल हालिदिएर म माथि गएँ। अनि पूजा भाँडा पनि मोलिसकेँ। अनि यो आँगन के सबै त्यो हिजो पानी परेर पुरै त्यो बालुवा जस्तो आएको थियो कि, अनि त्यही भएर सबै पखालेँ। प्रायः म यो पखालिरहेको हुन्छु, सधैँ जसो 1-2 बाल्टी दिनमै हालिदिइराखेको हुन्छु। अनि म उता गर्दाखेरि त बाबु त उठिसकेको रहेछ। फेरि बाबुलाई यो बनाऊ, म नुहाएर आइहाल्छु है भनेर पकाएर अनि गएँ। अनि आउँदाखेरि त बनाइसकेको रहेछ। अनि कलर मिलाएर राख भनेर भने, चिया पनि बनाएँ। अनि यता बाबुलाई पनि होमवर्क पनि दिएँ क्या, यो मैले बनाइदिएको, यो कुन कलर हो गर ल भनेर सिकाइदिएर। अनि उसले गरिरहेको छ। अनि बारीमा ट्र्याक्टर लगाउन आउनुभयो अङ्कल, मकै छर्नु पर्यो नि त। अनि ट्र्याक्टर पनि लगाइयो बारीमा। त्यसपछि यो के मेरो रुम हो, 3-4 दिन भइसक्यो त मैले पोछा नलगाएको। म रुममा पनि लगाइदिन्छु कि, यसरी लगाइदियो धुलो सुलो सबै त्यो जान्छ, सफा भएको जस्तो नि लाग्छ, चित्त पनि बुझ्छ आफूलाई। अनि म आफ्नो कोठामा यो कार्पेटमाथि पनि पोछा लगाइदिन्छु कि। अनि आफ्नो कोठा पनि चटक चुटुक पारिसकेँ मैले। अनि घाँटी दुखेको छ भनेको छु नि त, अनि कति सादा खाना खानु, आज त जेसुकै होस् भनेर मैले टक्क लाएर अमिलो पिरो चटपटी बनाएर खाइदिएँ। घाँटी दुखिरहेको छ क्या, पुरै टन्सिल भएको छ तै पनि। अनि बेलुकाको साँझबत्ती पनि बालेँ। अरू काम गरेको देखाइनँ क्या साथीहरू मैले, तल कति धेरै काम गरेँ तर मोबाइलै लिएर गइनँ क्या, झ्याउ लाग्यो। अनि बाबुलाई बेलुकाको खाना पनि खुवाएँ मैले। ओके बाई साथीहरू, आजलाई यति नै।